लुम्बिनी प्रदेशको स्वास्थ्य जनसङ्ख्या र परिवार कल्याण मन्त्रालयले बुटवलमा सम्पर्क कार्यालय राखेर मन्त्रालयको सबै कामकाज स्थायी राजधानी राप्ती उपत्यकाबाट सुरु गरेको छ। राप्ती गाउँपालिका वडा नम्बर 5 को वडा कार्यालयले प्रयोग गर्दै आएको सरकारी भवन मन्त्रालयलाई हस्तान्तरण गरेको थियो। स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्री इन्द्रजित थारू र राज्य मन्त्री विमला कुमारी खत्रीले मन्त्रालयको उद्घाटन गर्नुभएको हो। प्रदेशका सबै मन्त्रालयहरू आउने वातावरण हामी सिर्जना गरिरहेका छौँ। गुरु योजना आउने बित्तिकै हामी जग्गा विकास कार्यक्रम र प्रशासनिक क्षेत्रमा डिपिआर तयार पारेर यसै आर्थिक वर्षमा सम्पर्क बहुवर्षीय टेन्डरहरू खोल्ने स्थायी राजधानी कार्यान्वयनको लागि स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालयले इँटा थपेको छ। यसअघि पर्यटन ग्रामीण तथा सहरी विकास मन्त्रालय यस क्षेत्रमा स्थापना भएको छ। तर मन्त्रालयको कामकाज अझै पुटवलबाट सञ्चालन भइरहेकाले सो मन्त्रालय सुनसान जस्तै बनेको छ। स्वास्थ्य मन्त्रालयको सबै कामकाज राप्ती उपत्यका देउखुरीमा स्थापना भएको मन्त्रालयबाटै हुने मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले बताउनुभयो। नीतिहरू बनाइदिने, गाइडलाइनहरू तयार गरिदिने कामहरू हो। त्यो काम हामी यहाँ बसेर पनि यथेष्ट राम्रो रूपमा गर्न सक्छौँ र चाहिँ विभिन्न इन्टरेक्सन प्रोग्रामहरू गर्न पनि सक्छौँ। लुम्बिनी प्रदेश सभाको 2077 साल असोज 20 गते बसेको बैठकले प्रदेशको नाम र राजधानी टुङ्गो लगाएको थियो। स्थायी राजधानी तोकिएको एक वर्षभन्दा बढी समय भइसक्दा पनि पूर्ण कार्यान्वयन अझै बाँकी छ। स्वास्थ्य जनसङ्ख्या र परिवार कल्याण मन्त्रालय स्थापना भएर राजधानी कार्यान्वयनलाई मद्दत पुग्ने स्थानीय समाजसेवी शान्तराज शर्मापन्थीले विश्वास व्यक्त गर्नुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय यहाँ आइपुगेकोमा हामी धेरै मन्त्रालयका सम्पूर्ण पदाधिकारी र कर्मचारीदेखि हामी आभारी छौँ। प्रदेश सभाको बैठकबाट राप्ती गाउँपालिका, गडवा गाउँपालिका वडा नम्बर 1, 2 र 3, रगाखाँचीको सिद्धगङ्गा नगरपालिका वडा नम्बर 8 र 9 लुम्बिनी प्रदेशको स्थायी राजधानीको रूपमा घोषणा गरिएको थियो। जुन उत्साहका साथ राजधानी घोषणाको विषयले चर्चा पायो, त्यही हिसाबले कार्यान्वयनको गति पनि बढाउँदै लैजानुपर्ने आवश्यकता छ। राज्य खबरका लागि दाङबाट शिवराज खनाल।